त्यसबीच बलिङमा परिवर्तन, माछा पुसेन आउँदैछन्, शाहब आलम भाइ माइको छ, म साउन्ड अलिक आइरहेको छ। पहिलो हेर्न लागेको छ त्यहाँ शाहब आलम थिए भने स्टम्पिङ अपिलाएको थियो नट आउट। त्यसो खालको लागेको छ त्यहाँ शाहब आलमलाई दोस्रो सफलता। निगरानमा छ रन त्यहाँ कट गरिएको थियो बल थर्डम्यानको दिशामा चार रनको लागि। कट गरिएका थिए त्यहाँ बल बााउन्ड्री बाहिर चार रनको लागि। फिल्डर थियो त्यहाँ अर्को भेटको लागि छ बुटल ब्लास्टर्सलाई। सिङ्गल सँगसँगै ओभरको समाप्ति। साहब 166 डिफेन्ड गर्दै थियो होइन, सुरुवातमा बलिङ गर्दा चाहिँ के थियो प्लान? चाहिँ प्लान हाम्रो चाहिँ त्यही थियो, इन्डियन ब्याट्सम्यानलाई आउट पार्ने त्यही प्लान थियो हाम्रो। कसरी आफूलाई रेडी गऱ्यो हुन्छ नि, अब एकदम प्रेसराइज गेम थियो, लास्ट गेमबाट राम्रो मुभमेन्टमा थियो त्यो। अब तिनीहरूलाई मेन हाम्रो इन्डियन ब्याट्सम्यान थियो, तिनीहरूलाई हाम्रो प्लान यस्तो थियो कि तिनीहरूलाई मुखमा दिने होइन क्या बल, त्यही मुखमा दिएको थिएन, त्यही अलिअलि ब्याट्सम्यानहरूले त्यस्तै राम्रो खेल्दैन। लास्ट इयर पनि खेलेको थिएन, अहिले पनि अब अलिकति नयाँ फरेन प्लेयरहरू आउनुभएको थियो होइन,
सोचेको थियो कि फाइनल पुग्छ भनेर? योपालि हाम्रो टिम के अरे राम्रै थियो क्या, बिच बिचमा हाम्रो दुई तिनवटा म्याच तिनवटा म्याच हार्यौँ, त्यो ब्याट्सम्यानले अलि चलेन के अरे हिजोदेखि अस्तिदेखि राम्रो खेलिरहेको थियो कि ब्याट्सम्यान, त्यही भएर हामी फाइनल पुग्यौँ। एउटा रिदम समाएको छौँ होइन, फाइनलमा चाहिँ यसलाई कन्टिन्यू गर्न के गर्नु होला अब टिमले पनि र आफूले पनि? सेम प्लान यस्तै, अब राम्रोसँग खेल्न पर्छ ब्याट्सम्यानले मेन, हाम्रो बलिङ राम्रो भइहाल्छ, ब्याट्सम्यानले हाम्रो मेन खेल्न पऱ्यो राम्रोसँग। तिनवटा इन्डियन ब्याट्सम्यानलाई आउट पानी भन्नुभयो होइन, त्यो तिनैजनालाई आफैले आउट पार्नुभयो, कसरी लिनुहुन्छ आफ्नो पर्फर्मेन्सलाई? आफ्नो पर्फर्मेन्स एकदमै खुसी छु, अब मेन त तिनीहरूकै इन्डियन ब्याट्सम्यान थिए, तिनटै रन हानिरहेको थियो, तिनीहरूलाई आउट पार्नु खुसी रह्यो।